पशुपतिनाथ मात्रै इन्डियाबाट चाहिँ किन ल्याए धर्मगुरु, नेपालमा छैन कि जस्तो लाग्छ मलाई धर्मगुरु, अरूलाई माग्न जाने गुरु हो त सबै नेताहरूलाई उडी उडी होइन टुडी खेलमा जसरी हाम्रा शहीदहरूलाई राणाकालीनमा झुन्डाएर मारे नि त्यसरी नै नेपाली जनताहरूले हरेक यही मञ्चमा ल्याएर यही रूपमा झुन्डाएर मार्ने प्रयत्न गर्नुपर्छ। अब चिनीले चिनिहाल्छन् होइन, अब यो फिल्डमा आएर बोल्दैमा लफडा गर्दैमा अब गुरुहरूको खोइ कुरा अहिले त कोही टिकटकै पछि युट्युबै पछि झाँक्री र मात्दै मात्दै देख्छु। नेपालको पशुपतिनाथमा त नेपाली गुरु हुनु पर्यो नि, विदेशी गुरु हुनुहुन्छ। कुन पार्टीले चाहिँ धर्मको यो हाम्रो हिन्दू धर्मलाई हाम्रो वैदिक सनातन धर्मलाई ओमलाई ओमकार परिवारलाई कहिले काखमा राखेर माया गरिरहेको छ त? कहिले एमालेको, कहिले काङ्ग्रेसको, कहिले माओवादीको होइन। अनि उहाँहरू पार्टीको गुरु हुनुहुन्छ, एउटा जिल्लाको गुरु हुनुहुन्छ, एउटा क्षेत्रको गुरु हुनुहुन्छ, तर विश्वको गुरु बन्न चाहिँ कोही पनि सकिरहेको छैन। अहिले धर्मगुरुहरू नै पार्टीको गुरु भयो क्या। जबसम्म नेपाली जनताहरू सडकमा उत्रेर यिनीहरूको घर घेर्न सकिन्न, यिनीहरूको घर आगो लाउन सकिन्न, यिनीहरूलाई टुरी खेलमा राखेर हामीले झुन्डाउन सकिन्न नि, तबसम्म देश अशान्त शान्तिको रूपमा अगाडि बढ्न सक्दैन। सनातन हिन्दू धर्मको यदि पहिचान मुद्दा उठाएर हिँड्ने असली गुरुहरू चाहिँ मैले त्यति देखेको छैन। म आफैले आफैलाई म फलाना गुरु हुँ भनेर भन्दिनँ, मान्छेलाई सेवा गर्छु र दिनदुखी असहाय अपङ्गतालाई हेर्छु। प्रकाश भुजेलले कुनै पनि सामाजिक सञ्जालमा म धर्मगुरु हुँ भनेर कुनै पनि ठाउँमा लेखेर हालेको छ भने त्यसको म बरु जवाब दिन सक्छु। धर्मगुरुको नाम लिएर जतिजना यहाँ आउनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्छु भने धर्म त गर्नुभएको छ, कहाँ के गर्नुभएको छ त्यो चाहिँ मैले अलिक लेखेको छैन, त्यो लेखिएको काम भोग पुरा गरिरहेको छु। भगवान् मान्दैन आफूले आफूलाई चाहिँ। पार्टी यस्तो छन् कि कोही सिटमा पुर्याइदियो त्यहाँ पछि झाँक्री नै चिन्दैनन्, माता नि चिन्दैनन्, साधु नि चिन्दैनन्, मन्त नि चिन्दैनन्, त्यहाँ त उल्टो पायो भने यहाँ त पुजारीले टिपेर फालिदिन्छन्, अर्को पुजारी गरेर राखिदिन्छ। धर्मगुरु कसलाई मान्ने भन्दा पनि तपाईँ पहिला आफ्नो बुवा आमालाई मान्नु होला है। पछिल्लो समय चाहिँ धर्मगुरु भनेर चाहिँ कसलाई व्यक्ति, किनकि सबैजनाले म धर्मगुरु हो भनेर प्रचार गरिराख्नु भएको छ, फेसबुकमा हेऱ्यो फेसबुकमा म यो धर्मगुरु भन्नुहुन्छ होइन, खासमा हजुरले मान्ने धर्मगुरु चाहिँ कस्तो हो? प्रकाश भुजेलले कुनै पनि सामाजिक सञ्जालमा म धर्मगुरु हुँ भनेर कुनै पनि ठाउँमा लेखेर हालेको छ भने त्यसको म बरु जवाब दिन सक्छु। म आफैले आफैलाई धर्मगुरु भनेर भन्दा पनि एउटा मैले गर्नपर्ने यो कर्म है, कर्मको चाहिँ गुरु भन्दा राम्रो होला, धर्मको गुरु मान्छे चाहिँ गुरु यस्तो हुनुपर्छ कि गुरु भनेको कहिले पनि धर्मको विषय कुरा उठाउँदाखेरि कुनै काम गर्दाखेरि त्यो धर्मगुरुले चाहिँ कसैलाई पनि दुःख नदिने, कसैसँग बाडा पनि भनौँ न यस्तो पैसाहरू जस्तै अब त्यो काम गरेको अनुसार होइन त्यो केही नलिने त्यसलाई चाहिँ धर्मगुरु भन्छ क्या अरे। अब हामी त मलाई जहाँसम्म लाग्छ म त आफ्नो कर्मको गुरु जस्तो लाग्छु, म आफूले गरेको काम कार्यप्रति म राम्रो गर्दै हिँड्छु र दिनदुखी असहाय भनेको मतलब उहाँहरूलाई सहयोग गर्छु र धर्मगुरुको नाम लिएर जतिजना यहाँ आउनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्छु भने धर्म त गर्नुभएको छ, कहाँ के गर्नुभएको छ त्यो चाहिँ मैले अलिक देखेको छैन। धर्मको गुरु त ब्रह्मा विष्णु शिव उहाँ कता कता हुनुहुन्छन्। अब हामी चाहिँ अब यो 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 ठाउँमा आएर के गरिरहेछौँ भने एउटा एउटा कर्म क्या, तपाईँले गर्नुपर्ने काम के हो पत्रकारिता, अर्को प्रहरीको काम प्रहरीले गरिरहेछ, यहाँनिर सर्वसाधारण भारी बहिनीले भारी बोकिरहेछ, म एउटा यो ठाउँमा आइपुगेँ, मैले मेरो भाग्य छैठौँ दिनमा यो लेखिया रहेछ, त्यो लेखिएको काम भोग पुरा गरिरहेको छु, म आफैले आफैलाई म फलाना गुरु हुँ भनेर भन्दिनँ, म चाहिँ म झाँक्री हुँ होइन, मान्छेलाई सेवा गर्छु र दिनदुखी असहाय अपङ्गतालाई हेर्छु, विश्व पार्छु। कसैले नाम प्रकाश भुजेल धर्मगुरु भनेर कसैले लेखिदिन्छ भने त अब त्यो लेखिएको कुरामा त म आफैले आफूलाई परिणित चाहिँ म भगवान् मान्दिनँ आफूले आफूलाई चाहिँ। आज अब यहाँ आन्दोलनमा आउनु भएको छ विश्वभरि नै, अब नेपाललाई चाहिँ हिन्दू राष्ट्र बनाउनु पर्यो भनेर होइन, योभन्दा अगाडि दुर्गा प्रसाईले पनि यस्तो अभियान चलाइसक्नु भएको छ, तपाईँ त्यो अभियानमा देखिनु भएन थाहा भएन, तर यहाँ चाहिँ देखिनु भएको छ, राप्रपाले पनि योभन्दा अगाडि चलाइसकेको छ, तपाईँलाई के लाग्छ अब हिन्दू राष्ट्र पुनर्स्थापना हुन चाहिँ सक्छ जस्तो लाग्छ? पशुपतिको मन्दिर, स्वयम्भूको मन्दिर र अन्य मन्दिरहरूमा शक्तिपीठ देवी देवता थानहरूमा मान्छे गएको अनुसार त पुरै यहाँ हिन्दू नै मात्र छ जस्तो लाग्छ मलाई, त अरूले त कति 98% भन्छ, म चाहिँ 100% हिन्दू छ जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्छ अहिले धर्मगुरुहरू नै पार्टीको गुरु भयो क्या, पार्टीको गुरु भएको कारणले गर्दाखेरि अनि यो चाहिँ सक्सेस नभएको हो। वास्तविकमा
सनातन वैदिक सनातन हिन्दू धर्मको यदि पहिचान मुद्दा उठाएर हिँड्ने असली गुरुहरू चाहिँ मैले त्यति देखेको छैन। देखेको छु कहिले एमालेको, कहिले काङ्ग्रेसको, कहिले माओवादीको होइन, अनि उहाँहरू पार्टीको गुरु हुनुहुन्छ, एउटा जिल्लाको गुरु हुनुहुन्छ, एउटा क्षेत्रको गुरु हुनुहुन्छ, तर विश्वको गुरु बन्न चाहिँ कोही पनि सकिरहेको छैन जस्तो मलाई त्यो महसुस लाग्छ। तपाईँले पनि महसुस गर्नुभएको छ कि धर्मको नाममा राजनीति भइराखेको छ? राजनीति यस्तो होस् कि होइन, हो धर्मगुरुलाई नि पार्टीको आवश्यकता पर्ला होइन, धर्मगुरुलाई पनि कुनै आपद विपदमा कुनै पार्टीले साथ दिएला त्यो आफ्नो आस्था हो, तर कुन चाहिँ पार्टी गतिलो हो, कुन पार्टीले चाहिँ धर्मको यो हाम्रो हिन्दू धर्मलाई, हाम्रो वैदिक सनातन धर्मलाई, ओमलाई, ओमकार परिवारलाई कसले काखमा राखेर माया गरिरहेको छ त होइन, त्यो पार्टीलाई चाहिँ सहयोग गर्नु पऱ्यो क्या। यहाँ त पार्टी यस्तो छन् कि कोही सिटमा पुर्याइदियो त्यहाँपछि झाँक्री नि चिन्दैनन्, माता नि चिन्दैनन्, साधु नि चिन्दैनन्, मन्त नि चिन्दैनन्, त्यहाँ त उल्टो पायो भने यहाँ त पुजारीले टिपेर फालिदिन्छन्, अर्को पुजारी गरेर राखिदिन्छ, नक्कली पुजारी गरेर ढ्याग्रो बजाइरह हुन्छ, नक्कली पुजारी गरेर त्यहाँ बसिरह हुन्छ। मानौँ कि हाम्रो नेपालमा यस्तो धर्मगुरु हुनुहुँदो रहेछ त, त्यो पशुपतिनाथ मात्रै इन्डियाबाट चाहिँ किन ल्याए धर्मगुरु, नेपालमा छैन कि जस्तो लाग्छ मलाई धर्मगुरु, नभए त पशुपतिनाथको पुजारी त नेपालको पशुपतिनाथ मात्रै नेपाली गुरु हुनु पऱ्यो नि, विदेशी गुरु हुनुहुन्छ। अब यस्तो छ त्यो, अब मलाई जहाँसम्म लाग्छ यो खै अब पहिला पहिलाका मान्छेहरूले के गरे त्यो आफ्नो ठाउँमा छ, म चाहिँ जहाँसम्म लाग्छ जो जो जहाँ जहाँको गुरु भए पनि गुरु भनेको यो कार्यक्रमको लागि अरूलाई हात थाप्न जाने होइन क्या। म फलाना कार्यक्रम गर्दैछु, यो कार्यक्रमलाई चाहिँ 1,00,000 रुपियाँ सहयोग गरिदिनुहोस् न, झन्डा किनिदिनलाई होइन, त्यहाँनिर चाहिँ आएको भक्तजनहरूलाई चाहिँ चिसो पानीहरू किनिदिनको लागि भनेर अरूलाई माग्न जाने गुरु हो त, अनि मजाले तपाईँको यो कार्यक्रमको लागि मानौँ कि हरेक कार्यक्रमको लागि कार्यक्रम गर्नलाई जसले चाहिँ आयोजकले चाहिँ अरूलाई यति डामिरहेको हुन्छ कि ठुलो ठुलो उद्योगप्रति धन्दा गर्ने मान्छेहरूलाई मानौँ कि विभिन्नलाई चाहिँ कार्यक्रम त्यतिकै चल्दैन हजुर, हामीलाई कसले दिन्छ हुन नि हो, यो झन्डा लगभग अहिले 100 जति झन्डा, यत्रो माता झाँक्रीहरू लगभग अहिले 100-150 मैले ल्याएको छु नि, अब हुन त उस्तैले ल्याउनको लागि त 1.5-2 लाख रुपियाँ त खर्च भइहाल्छ, तर आफ्नै छ र ल्याएँ त मैले त होइन, गाह्रो छ कार्यक्रम गर्नलाई। अब मैले त उहाँहरूलाई त अब भनौँ न माग्दैनन् मेरो लागि चाहिँ उहाँहरूले पैसा होइन, अब अरू भइदिए भए सायद दिन गन्दी लिन्थ्यो होला होइन, अब कुनै पार्टीको कार्यक्रम भयो भने यिनीहरूले म दिनको लिन्छन् होला 3-4 हजार, मेरो कार्यक्रम म जाने भनेपछि चाहिँ बेलुका 1-2 बजेबाट उठेर नै नुहाइ धुवाइ गरेर चाहिँ प्रकाश भुजेलको कार्यक्रम छ, प्रकाश भुजेल जाँदैछन् त्यहाँ जानुपर्छन् भन्ने चाहिँ होस् हावस छन् भन्ने मलाई लाग्छ। प्रकाश भुजेलले बुझे अनुसार चाहिँ अहिले जुन धर्मगुरु म हो भनेर पहिलादेखिबाट प्रवचनहरू दिइराख्नु भएको छ, उहाँहरू माथि चाहिँ अहिले फेसबुकमा टिकटकमा लाइभ बसेर म चाहिँ धर्मगुरु है म तपाईँको चिना हेराउँछु, उहाँहरू चाहिँ अलि हाबी बन्नु भएको पछिल्लो समय जन अब हामीले पनि विश्वास कसलाई गर्ने भइरहेछ क्या, भने कस्तो व्यक्तिलाई चाहिँ हामीले धर्मगुरु मान्ने र कसलाई चाहिँ विश्वास गर्ने? धर्मगुरु कसलाई मान्ने भन्दा पनि तपाईँ पहिला आफ्नो बुवा आमालाई मान्नु होला है, आफ्नो बुवा आमा भन्दा यो संसारमा शक्तिवाला को छन् त, जन्म दिने भगवान्, कर्म दिने भगवान् होइन, सबै बाउ र आमा त हो नि, अब बुवा आमाको खुट्टा ढोकिन्छ प्रकाश भुजेलले चाहिँ, अब म धर्मगुरु भनेर धेरैजना आउँछन्, अब कतिजनालाई नमस्कार गर्नु टाढैबाट नमस्कार गर्छु, तर छन् उहाँहरूको योगदान छन्, कोही तपगुरुहरू छन् होइन, कोही भनौँ न आधी जिन्दगी सबै जिन्दगी पनि यही धर्ममा बिताएका छन्, तर असली धर्मगुरुहरू चाहिँ फिल्डमा कहिले पनि सामाजिक सञ्जालमा बसेर म फलाना हुँ भनेर कहिले चिनाएनन्, उहाँहरू नचिनाइकिने नै मरे, तर अहिलेका चाहिँ कति गुरुहरूले चाहिँ म आफैले नि म प्रकाश भुजेल हुँ भनेर भन्नु गल्ती रहेछ क्या, अब चिनीले चिनिहाल्छ नि होइन, अब यो फिल्डमा आएर बोल्दैमा लफडा गर्दैमा अब गुरुहरूको खोइ कुरा, अहिले त कोही टिकटकै पछि युट्युबै पछि झाँक्री र मातै माता देख्छु, धर्मगुरु नै गुरु देख्छु, तर मलाई चाहिँ यो विशेष गरी म चाहिँ आज किन आएको भने धर्मगुरुहरू भन्ने माथि नै अत्याचार आतङ्क किन चाहिँ मान्छेले यस्तो बिना चाहिँ होइन अप्ठ्यारो आपदमा पार्छन् र त्यही आपद र विपदलाई होइन आपद र विपदलाई चाहिँ सजीकरण गर्नको लागि को छन् त लिडरसिपमा होइन, आज विश्व हिन्दू महासङ्घले यत्रो कार्यक्रम आयोजना गरेको छ, तर जुटेर होइन होइन फुटेर होइन जुटेर अगाडि बढ्दा राम्रो, मुद्दा उठाउने धेरै छन् यहाँ, आज एकजना धर्मगुरुले एउटा कार्यक्रम माइती घर मण्डलामा गऱ्यो भने अर्को धर्मगुरु आउँदैन नि यहाँ, आज यो अर्को धर्मगुरु आएर ऊ त्यहाँ सिंहदरबार अगाडि बोल्न लाग्यो भने अर्को धर्मगुरुले टाढैबाट
त्यसलाई कतिखेर पुलिसले भाटा हान्ला र त्यसलाई लर थुन्देला हामी अनि ठिक्क पऱ्यो भन्न पाउनु भन्ने यस्ता यस्ता धर्मगुरुहरू धेरै छन् यहाँ यो कलियुगमा मलाई जहाँसम्म लाग्छ धर्मगुरु चाहिँ मलाई जहाँसम्म लाग्छ यसो अनुमान गर्दाखेरि त गाह्रै पर्छ आँगा चिम्लेर हेर्दाखेरि सयमा एक दुईजना होलान् बिचारा कता कता उहाँहरू फिल्डमा कहिले आनन् तर फिल्डमा आएर म यस्तो त्यस्तो अरूले भन्नु पाएन तपाईँ आफै म भए भन्ने गुरुहरू धेरै देखाएको छु मैले अझ तपाईँको त्यो भ्रम कुरा हो हेर्नुहोस् है त्यो विदेशीले चाहिँ यहाँ हिन्दू राज्य कायम गर भनेर यहाँ आन्दोलन गराउनु ला हो त त्यो नचाहेको कुरा गर्नु हुँदैन यहाँको नेताहरूको हालत देख्नुभन्दा बिचरा होइन 80-90 वर्षको बुढाहरू बिचरा त्यो विदेशी सुई हालेर विदेशी औषधि खाएर कति दिनजेलसम्म धान्ने अनि देशको हालत कहाँबाट कहाँ पुग्यो बेरोजगारी त्यस्तै छ होइन रोजगारी छैन अहिले दिनको दिन मान्छे मारेर मार्छन् कसैलाई पनि यहाँ आफू कोहीलाई खाँदै खात कोहीलाई पुनपुरोमा हात भन्ने जस्तो कोहीलाई रातभरि पैसा गनेर साध्य छैन कोही पैसा नभएर बिचरा यहाँनिर रोडमा ऊ त्यहाँ हेर्नुहोस् त यस्तो दिनदुखीलाई चाहिँ कसैले पनि भन्दैनन् तपाईँहरू पनि सोध्न जानुहुन्न दिनदुखीलाई तपाईँले खान पाउनु भन भनेर क्यामेरा लिएर जानुहुन्न अलि भएकोलाई र राम्रो मान्छेलाई मात्र जाने हो तपाईँहरू पनि मलाई चाहिँ जहाँसम्म लाग्छ भएको र राम्रो मान्छेलाई भन्दा नि नभएकोलाई खिच्दिनु म चाहिँ मलाई पनि खिच्न परेन प्रकाश भुजेललाई पनि त्यो बरु रोडमा खान नपाएको काम नपाएकोलाई बेरोजगारीलाई बेरोजगारी छैन यहाँ रोजगारी छैन भनेर तपाईँहरूले खिच्दिनु भयो भने सरकारले देख्थ्यो कि भने आँखा चिम्लेर सुतिरहेछ कुन दिन ओछ्यान ओछ्यान जाने हो सरकार पनि थाहा छैन कुन बेला के हुन्छ थाहा छैन बङ्गलादेश गनाउँछ भन्छ सबैजना मलाई जहाँसम्म लाग्छ यो हिन्दू धर्म भन्ने मात्र होइन क्रिस्चियन बुद्धिस्ट इसाई सबै मिलेर अगाडि बढ्नु पऱ्यो क्या म फेरि यहाँ आउँदाखेरि कतिले त क्रिस्चियनलाई गाली गर्छन् यहाँ धर्मगुरुहरूले म त गाली गर्दिनँ म त किन गाली गर्दैन क्रिस्चियन साथीहरू पनि आएछन् मसँग त 10-15 जना म त प्रमाण देखाउन सक्छु चर्चका चाहिँ पास्टरहरू मसँग आएको छन् किनकि विदेशी होइन क्या धर्म मान्ने हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू अमेरिकाको धर्म किन मान्यो भनेर भन्छन् नि मान्छेले वास्तविकमा मान्ने तपाईँलाई दाल भात मन पर्ला मलाई मासु भात मन पर्ला कसैलाई सिस्नो खान मन लाग्ला कसैलाई साग खान मन लाग्ला अनि पाँचौँमा त बराबरी छैन अब आफ्नै घरको 7 जना सदस्य छ भने 2 जना माओवादी 1 जना एमाले 1 जना काङ्ग्रेस 1 जना राप्रपा त्यस्तो हुन्छ भने अब यहाँ कसैले कसैलाई समटेर सक्दै नसकिन्छ अब चाहिँ दिमागमा होस आयो कि जस्तो लाग्छ झन्डा बोकेर मासु भात खाने ठाउँमा मात्र जाँदो रहेछन् कि अब हामीले चाहिँ निष्पक्ष रूपमा बोलाउँदाखेरि आउँछन् कि आउँदैनन् भनेर हेरिरहेछौँ वास्तविकमा आउँदो रहेछन् ए राप्रपा तपाईँले अब राप्रपालाई सहयोग गरे भन्नुहुन्छ के राप्रपाले मात्र देशको धर्मलाई चाहिँ बचाउनु पर्छ भन्ने अभियान त गरेका छैनन् कोही कोही पार्टीले पनि गरेका छन् कोही राप्रपाले अलि बढी एजेन्डा उठाएछन् राप्रपालाई चाहिँ सहयोग किन गर्छु भन्दाखेरि राप्रपाको सिद्धान्त भनेको एउटा भनौँ न एउटा अहिलेको अध्यक्ष भनौँ न मानौ कि हाम्रो राजेन्द्र लिङ्गदेल घुस खानु भनेको आमाको रगत खानु बराबर एउटा आमा जगत जननी आफूलाई जन्म दिने आमाको कसम खाएर शपथ खानु भएको छ भने अहिलेका नेताहरूले शपथ खाने बेलामा सकियोस् भन्ने बेलामा त अर्कै कुरा घुमा हुन्छ हेर्नु न कतिचोटि त हामीले त्यो प्रेस मिटमा सुनिरहेछौँ शपथ खाने ठाउँमा ती हाम्रा नेताजीहरूले घुमाएको छन् त्यहाँनिर त्यो कसम खाने बेलामा चाहिँ कुरै घुमाइदिएछन् त्यो नपढ्ने एक पत्तिको पाणै नपढ्ने त्यसोसम्म गरेका छन् भने हाम्रा पूर्व गृहमन्त्री बुद्धिमान तामाङज्यू आउनु भएको छ होइन र विभिन्न उहाँहरू अग्रोज भनौँ न विश्व हिन्दू महासङ्घका अध्यक्ष सचिवज्यू उपाध्यक्ष सबैजना आउनु भएको छ उहाँहरूलाई साथ दिनुपर्छ भन्ने प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रको ध्यानकर्षण भएको कारणले गर्दा अहिले लगभग 100-200 जना मान्छेहरू हाम्रो तर्फबाट आउँदै हुनुहुन्छ कतिजना आइसक्नु भएको छ यो ठुलो ठुलो झन्डा बोक्या जति सबै प्रकाश हुन्छ थ्याङ्क यू सो मच हस् वेलकम सडक साथसाथै नेताको घर घेर्न पर्छ अब यो सडकमा गएर नेपाल प्रहरी साथीहरूसित किन जुत्ने जुत्न पर्यो त यो कंसहरू छ यी कंसहरू यी बलात्कारीहरू यी चोरहरू यी डाकाहरू यी सुन तस्करहरू कैयौँ घटना घटाएर आज हेर्नुहोस् त यी गृहमन्त्री बनेका छन् नि रमेश लेखक हो तपाईँको मैले भन्न चाहन्छु रमेश लेखकले गर निर्मला पन्तको केसमा स्वयं उहाँ उपस्थित हुनुभएको थियो न्यायको लागि तर आज गृहमन्त्री नै
उहाँ हुनुहुन्छ, तर निर्मला पन्तले कहाँ न्याय पाए त? उहाँ त हिजो त गृहमन्त्री हुनुहुन्थ्यो, आज गृहमन्त्री त साँच्चीकै उहाँले न्याय दिन सक्नुहुन्छ त? सक्नुहुन्न, यो नेपाली जनताले अब प्रश्न गर्दछ। हिजो चाहिँ निर्मला पन्त काण्डमा म राम्रो नेता हुँ भनेर कैलालीमा गएर आफूलाई प्रस्तुत गरिरहँदाखेरि आज देशको गृहमन्त्री सम्हालेको पोस्टमा के साँच्चीकै निर्मला पन्तको बहिनीले न्यायको अनुभूति पाउँछिन् त? तर मलाई लाग्छ न्यायको अनुभूति पाउँदैन, किनकि यिनीहरू सबै स्वार्थ र आफ्नो दलीय भागखण्डमा रहेको यी नेताहरूलाई जबसम्म नेपाली जनताहरू सडकमा उत्रेर यिनीहरूको घर घेर्न सकिन्न, यिनीहरूको घर आगो लाउन सकिन्न, यिनीहरूलाई टुरीखेलमा राखेर हामीले झुन्डाउन सकिन्न नि, तबसम्म देश अशान्त शान्तिको रूपमा अगाडि बढ्न सक्दैन। यिनीहरूलाई नै यो टुडी खेलमा रवि लाम्छाने भन्नुहुन्थ्यो बारम्बार पत्रकारिता गर्दाखेरि नेताहरूलाई उडी गरेर टुडी खेलमा राखेर नाकको हड्डी भात्नु मन छ। अब हामी सबै नेताहरूलाई उडी होइन टुडी खेलमा जसरी हाम्रा शहीदहरूलाई राणाकालीनमा झुन्डाएर मारे नि, त्यसरी नै नेपाली जनताहरूले हरेक यही मञ्चमा ल्याएर यही रूपमा झुन्डाएर मार्ने प्रयत्न गर्नुपर्छ। तब मात्र देशबाट तब मात्र युवाहरू देशबाट पलायन हुनुबाट जोगिन्छ भन्ने कुरा हामीले विश्वास लिएको छ। त्यस कारण नेपाली जनताहरू जाग्नुपर्ने आवश्यकता हामी चाहिएको छ। आउनुहोस्, साथमा साथ दिनुहुन हामी अनुरोध गर्न चाहन्छौँ।